हेलो एभ्रिवान, बुलियन अल्जेब्रामा हामी ल अर रुल्स अफ बुलियन अल्जेब्रा हेर्दै थियौँ र त्यसमा हामीसँग नेक्स्ट वान छ डिमोर्गान्स ल अर डिमोर्गान्स थ्योरम। यो चाहिँ एकदम मोस्टली एक्जाममा सोध्ने क्वेसन हो हाइली, जसको चाहिँ दुईटा स्टेटमेन्ट छ एन्ड हामीले दुईटै स्टेटमेन्टलाई के गर्नुपर्छ, यदि सोध्यो भने भेरिफाई गरेर ट्रुथ टेबलको युजबाट भेरिफाई गरेर सो गर्नुपर्ने हुन्छ, किनकि हामीलाई नर्मल्ली ट्रुथ टेबलबाटै भेरिफाई गर भनेको हुन्छ। किन यसलाई भेरिफाई गर्ने युजिङ बुलियन अल्जेब्रा पनि जुन अगाडिको स्टेटमेन्टहरू छ, हामीले अगाडि पढेको लहरू छ बुलियन लहरू, युजिङ दोज ल पनि हामी यसलाई भेरिफाई गर्न सकिन्छ डिमोर्गान्स थ्योरमलाई। एन्ड हामी ट्रुथ टेबल युज गरेर पनि यसलाई के गर्न सकिन्छ, भेरिफाई गर्न सकिन्छ। हामी यसलाई बोथ वेबाट भेरिफाई गर्छौँ। फर्स्ट स्टेटमेन्टले के भन्छ भने द नेगेसन अफ द कन्जक्सन इज द डिस्जक्सन अफ द नेगेसन। भन्न खोजेको के हो भने नेगेसन भनेको, अब यो टर्म बुझ्नु पर्यो, नेगेसन भनेको कम्प्लिमेन्ट हो, जुन हाम्रो चाहिँ इन्भर्स निकाल्ने भन्ने हुन्छ त्यो हो। कन्जक्सन भनेको एन्ड अपरेसन हो एन्ड डिस्जङ्सन भनेको अर अपरेसन हो। यो भनेको जुन हामीले नट अपरेसन लगाइन्थ्यो, कम्प्लिमेन्ट निकालिन्थ्यो त्यो हो। सो यसलाई सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि के भन्छ, द कम्प्लिमेन्ट अफ द प्रोडक्ट अफ टु भेरिएबल। नेगेसन अफ कन्जक्सन यो भनेको के भयो, ए डट बी भनेको कन्जक्सन भयो, त्यसको कम्प्लिमेन्ट द नेगेसन अफ कन्जक्सन अब इज इक्वल टु डिस्जङ्सन अफ नेगेसन भनेको यो के भयो, नेगेसन, यो नेगेसन बिचको के भयो, अर अपरेसन भयो। सो यो भनेको चाहिँ डिस्जङ्सन अफ नेगेसन भयो। सो द कम्प्लिमेन्ट अफ द प्रोडक्ट अफ टु भेरिएबल, दुईटा भेरिएबलको प्रोडक्टको कम्प्लिमेन्ट जहिले पनि इच भेरिएबलको कम्प्लिमेन्टको अर अपरेसन एडिसनसँग चाहिँ के हुन्छ, इक्वल हुन्छ भन्यो। अब हामी फर्स्ट स्टेटमेन्ट चाहिँ भेरिफाई गरेर हेरौँ फर्स्टमा, देन सेकेन्ड स्टेटमेन्टले के भन्छ हेरौँला। फर्स्ट स्टेटमेन्टले के भन्यो भने द कम्प्लिमेन्ट अफ प्रोडक्ट अफ टु भेरिएबल इज इक्वल्स टु द सम अफ कम्प्लिमेन्ट अफ नेगेसन अफ इच इन्डिभिजुअल। इच इन्डिभिजुअल युनिटको चाहिँ नेगेसनको कम्प्लिमेन्टको चाहिँ समसँग इक्वल हुन्छ। सम भन्ने बित्तिकै अर अपरेसन, मल्टिप्लिकेसन, प्रोडक्ट भन्ने बित्तिकै एन्ड अपरेसन भन्ने हामीलाई थाहा छ। तब हामी के गरौँ, फर्स्टमा यसलाई युजिङ ट्रुथ टेबल हामी के गरौँ, यो स्टेटमेन्टलाई भेरिफाई गरौँ युजिङ ट्रुथ टेबल। हामीलाई के चाहियो, ए बी, ए डट बी, ए कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट चाहियो। एलएचएस को रिजल्ट के छ, यसको कम्प्लिमेन्ट, एन्ड आरएचएस को रिजल्ट के छ, यो दुईटाको सम। यिनीहरू सबै के भयो, इनपुट भयो, यो दुईटा आउटपुट भयो। देन अब दुईटा सेट भएपछि 0 0 1 1 0 1 0 1 एन्ड अपरेसन लगाउँदा बोथ 1 हुँदा मात्रै 1 हुन्छ, अदरवाइज 0। ए को कम्प्लिमेन्ट 1 1 0 0, बी को कम्प्लिमेन्ट 1 0 1 0। अब हामीलाई थाहा भइसक्यो कम्प्लिमेन्ट निकाल्न। एन्ड अब यसको कम्प्लिमेन्ट निकाल्नु पर्यो, 3 0 1 छ भने 3 1 0 हुने भयो। यो दुईटाको सम निकाल्नु पर्यो, बोथमा 0 हुँदा मात्रै 0 हुन्छ, अर्को केसमा यदि एउटा मात्रै 1 आएको छ भने पनि 1 हुन्छ। अब युजिङ ट्रुथ टेबल हाम्रो यो दुईटा के आयो, सेम आयो। अब यसैलाई चाहिँ हामी के गरिन्छ, लज अफ बुलियन अल्जेब्राले पनि, जुन अगाडि हामीले कम्युटेटिभ, एसोसिएटिभ, आइडेन्टिटी, नेगेसनवाला हेऱ्यौँ, त्यो सबैबाट पनि हामी यसलाई के गर्न सकिन्छ, त्यो लहरू युज गरेर हामी भेरिफाई गर्न सकिन्छ। अब कसरी गरिन्छ त युजिङ ल चाहिँ, कम्प्लिमेन्ट छ प्लस ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट छ, सरी, इज इक्वल टु ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट छ, ए डट बी को कम्प्लिमेन्ट इज इक्वल टु ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट। अब के हुन्छ, ए डट बी को कम्प्लिमेन्ट इज इक्वल टु ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट भयो हामीसँग। देन अब हामीले के गरिन्छ, फर्स्टमा
यो स्टेटमेन्टमा अब हामी बोथ साइडबाट a डट b ले मल्टिप्लाई गरिन्छ b a कम्प्लिमेन्ट प्लस b कम्प्लिमेन्ट मल्टिप्लाई बाई a डट b किनकि एक साइडमा हामी के बनाइन्छ 0 बनाइन्छ किनभने a डट a कम्प्लिमेन्ट भनेको 0 हो भन्ने थाहा छ हामीलाई एन्ड देन अब यो साइडमा के हुने भयो हामीसँग a डट b a कम्प्लिमेन्ट प्लस b कम्प्लिमेन्ट यसलाई हामीले उल्टो बनायौं भने यता LHS RHS एक्सचेन्ज गर्यौं भने हुने भयो अब नाउ LHS लिगौं अब यो भन्न खोजेको के हो यहाँ हामीसँग कुनै एउटा भेरिएबल र यो हामीले अब यो भेरिएबल र यो चाहिँ इक्वल्स टु 0 शो गर्नको लागि कुनै दुईटा भेरिएबल कुन केसमा 0 हुन्छ त्यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स भएको केसमा मात्रै के हुन्छ इक्वल्स टु 0 हुन्छ सो अब हामीले LHS लियौं भने हामीसँग के छ प्लस छ अब यो हामीले यसलाई खोल्दियौं यो हाम्रो कुन ल हो डिस्ट्रिब्युटिभ ल हो हामीलाई के भन्छ डिस्ट्रिब्युटिभ लले a डट b प्लस c इज इक्वल टु डट c हामीले यसलाई a सपोज गर्यौं एन्ड यो b र c सपोज गर्यौं सो फर्स्टमा के आयो a डट b प्लस a डट c आयो देन अब कम्युटेटिभ लमा हामीलाई के थाहा छ कम्युटेटिभ लमा a डट b इज इक्वल टु b डट a हुन्छ भन्ने हामीलाई थाहा छ सो हामी यहाँ के गर्दियौं अब b डट a किनभने a र a कम्प्लिमेन्टलाई सँगै ल्याउन अब यो के भयो 0 भयो यो पनि के भयो b र b कम्प्लिमेन्ट 0 भयो गर्दा हामीसँग के आउँछ 0 प्लस 0 0 आयो यो किन भयो मल्टिप्लिकेटिभ इन्भर्सले गर्दा a इन्भर्स मल्टिप्लाई गर्दाखेरि एन्ड अपरेसनमा के हुन्छ 0 हुन्छ अब के भयो भने यहाँ a डट कुनै a र a b भन्ने चाहिँ कुन केसमा 0 हुन्छ एन्ड अपरेसन लगाउँदा यदि एकअर्काको मल्टिप्लिकेटिभ इन्भर्स हो भने चाहिँ 0 हुन्छ सो हाम्रो 0 भेरिफाई भयो भनेको a डट b एन्ड प्लस b आर मल्टिप्लिकेटिभ इन्भर्स हो भने अब यसको फेरि इन्भर्स गरिदियो भने त त्यो केसँग इक्वल हुन्छ a सँग इक्वल हुन्छ सो हामीले a डट b लाई इन्भर्स अगेन गरिदियौं भने त त्यो केसँग इक्वल हुन्छ b कम्प्लिमेन्ट सँग इक्वल हुन्छ र यो हाम्रो स्टेटमेन्ट के हुन्छ भेरिफाई हुन्छ एन्ड हाम्रो सेकेन्ड स्टेटमेन्टले के भन्छ भने द नेगेसन अफ डिस्जंक्सन इज द कन्जक्सन अफ द नेगेसन भनेको अब फेरि के भन्यो भने द कम्प्लिमेन्ट अफ द सम अफ टु भेरिएबल इज इक्वल टु द प्रोडक्ट अफ कम्प्लिमेन्ट अफ इच भेरिएबल अघिको ठ्याक्कै अपोजिट भयो अघि यहाँ चाहिँ एन्ड अपरेसन थियो यहाँ अर थियो अब यहाँ अर हुँदाखेरि यहाँ के हुने भयो इन्डिभिजुअल कम्प्लिमेन्टको चाहिँ एन्ड अपरेसन आउने भयो अब यसलाई भेरिफाई गरौँ स्टेटमेन्ट के भनेको छ a प्लस b को कम्प्लिमेन्ट इज इक्वल टु a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट भन्यो देन अब ट्रुथ टेबलबाट भेरिफाई गरौँ फर्स्टमा हामीलाई के चाहियो a प्लस b को कम्प्लिमेन्ट भयो LHS a कम्प्लिमेन्ट चाहियो b कम्प्लिमेन्ट चाहियो यो के भयो RHS यो LHS यो RHS a b हामीसँग के भयो
देन ए प्लस बी गर्दा बोथ 0 हुँदा मात्रै 0 अदरवाइज 1 यसको कम्प्लिमेन्ट देन ए को कम्प्लिमेन्ट बी को कम्प्लिमेन्ट एन्ड यो दुईटामा एन्ड अपरेसन बोथ 1 हुँदा मात्रै 1 अदरवाइज 0 यो दुईटा के भयो सेम आयो युजिङ ट्रुथ टेबल हाम्रो स्टेटमेन्ट के भयो भेरिफाई भयो अब यसैलाई हामीले बुलियन लबाट भेरिफाई गर्दाखेरि हामीसँग के छ इज इक्वल टु हामीले यो दुईटा इक्वल सो गर्नु छ सो हामी केले मल्टिप्लाई गर्छौं अब यसमा मल्टिप्लाई हैन यसमा हामी एड गर्छौं के एड गर्छौं अब a प्लस b एड गर्छौं अन बोथ साइड a प्लस b को कम्प्लिमेन्ट इज इक्वल टु a प्लस b किनकि एक साइड हामी के बनाउँछौं 0 बनाउँछौं अब त्यो र त्यसको कम्प्लिमेन्ट एड गर्दाखेरि सरी एक साइड आइदर 0 और 1 बनाउनु पर्यो यदि a र a कम्प्लिमेन्ट एड गरिन्छ भने जहिले पनि 1 हुन्छ किनभने यदि यो 0 हो भने त obviously 1 हुन्छ 1 हो भने obviously 0 हुन्छ र यो बोथ केसमा 1 आउँछ 1 आयो एन्ड हामीले अब यहाँ b फर्स्टमा यो हुन्छ भनेर सो गर्नु पर्यो यो पार्ट हामीले लेख्यौं भने अब हामी युजिङ डिस्ट्रिब्युटिभ ल यसलाई के गरौँ ओपन गरौँ डिस्ट्रिब्युटिङ ल युज गरेर यसलाई ओपन गर्दाखेरि यसलाई a यसलाई b र c सपोज गरौँ a प्लस b प्लस a डैश एन्ड देन a प्लस c डैश देन अब हामीसँग के हुन्छ कम्युटेटिभ ल अप्लाई गर्यौं भने यो दुईटाको पोजिसन एक्सचेन्ज गर्न पाइयो सबै अगाडि पढेको ल चाहिँ हामीले अप्लाई गरेको छौं अब यो अर्को केसमा कम्प्लिमेन्ट एड गर्दाखेरि के हुन्छ 1 हुन्छ एन्ड जुनसुकै भेरिएबलमा पनि 1 एड गर्यो भने रिजल्ट 1 हुन्छ भन्नेवाला हामीले ल पढेको छौं सो हामीसँग के भयो 1 इन्टु 1 रिजल्ट 1 आयो जुन हाम्रो भेरिफाई भयो यसले के भन्यो अब a प्लस b एन्ड a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट आर एडिटिभ इन्भर्स को प्रोपर्टीले के भन्छ a प्लस a कम्प्लिमेन्ट इज इक्वल टु 1 हुन्छ भन्छ वेयर a को यो चाहिँ यसको a को इन्भर्स हुँदाखेरि अब यदि यो इज इक्वल टु 1 हो भने यो यसको चाहिँ इन्भर्स गर्दियो भने त हामीले a कम्प्लिमेन्ट को इन्भर्स गर्दियो भने a सँग इक्वल हुन्छ भनेको a प्लस b लाई कम्प्लिमेन्ट गर्दियौ भने त्यो a लाई कम्प्लिमेन्ट गर्दियौ भने a कम्प्लिमेन्ट सँग इक्वल भयो a कम्प्लिमेन्ट लाई कम्प्लिमेन्ट गर्दियौ भने a सँग इक्वल भयो अब हामीले के गर्नुपर्छ भने यो सबैमा चाहिँ हामीले कुन ल अप्लाई गरेको हामीले के प्रोपर्टी गरेको भनेर यहाँ लेख्नु पर्छ यसमा हामीले के गर्यौं मल्टिप्लाइङ बाइ a प्लस b अन बोथ साइड देन यहाँ हामीले कुन ल अप्लाई गर्यौं डिस्ट्रिब्युटिभ ल यहाँ हामीले कुन अप्लाई गर्यौं कम्युटेटिभ ल एन्ड यहाँ एडिटिभ इन्भर्स एन्ड यो केसमा एडिटिभ आइडेन्टिटी को प्रोपर्टी एन्ड हाम्रो रिजल्ट आयो यसरी चाहिँ हामी डिमोर्गन्स ललाई युजिङ ट्रुथ टेबल और युजिङ बुलियन अल्जेब्रा बोथ वेबाट चाहिँ भेरिफाई गर्न सकिन्छ